केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी न्यूज। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटी। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अनित थापा पनि गोजाउमा 2 का कार्यवाहक अध्यक्ष। आफू कार्यवाहक अध्यक्ष बन्ने बित्तिकै विनय तामाङले विघटन गरेको महकुमा र समष्टि समिति अनित थापाले गरे पुनर्बहाली। पार्टीको नाम गोजामुमो अनि झण्डा पनि पुरानै रहने केशवराज पोखरेलको भनाई। राज्य सरकारसित मिलेर पार्टीलाई अघि लिएर जाने अनित थापाको भनाई। संस्थापक अध्यक्ष विमल गुरुङको दलीय कार्यालयमा विनय तामाङले पठाए झण्डा र राजीनामाको प्रतिलिपि। विनय तामाङको निम्ति सधैँ ढोका खुल्ला रहने विमल गुरुङको भनाई। समग्र टिस्टा बुथ कमिटी अनित थापाको पक्षमा रहेको सञ्जोग गुप्ताको भनाई। क्रामाक्पा कालेबुङ आञ्चलिक कमिटीका सदस्य विक्रम छेत्रीले दिए पार्टीबाट राजीनामा। अनि खरसाङ बजारको बाटोहरूमा गैर कानुनी तरिकाले लगाएको पसलहरू नगरपालिकाद्वारा गरियो बन्द। अब समाचार विस्तारमा। विनय तामाङले पार्टीबाट राजीनामा दिएपछि गोर्खा जनमुक्ति मोर्चा 2 का महासचिव अनित थापाले आज खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा केन्द्रीय समितिको बैठक डाकेको थियो। पार्टीका अध्यक्षले राजीनामा दिएपछि अनि विनय तामाङको बयान मुताबिक अनित थापाले नयाँ दलको घोषणा गर्ने हुन् कि गोजामुमो अनित खेमा सुरु गर्ने हो, सो चासोको विषय बनेको थियो। विभिन्न तबकामा विभिन्न बयानबाजी चुलिए तापनि आजको सभाले अनित थापालाई गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष चयन गरेको छ। सभामा डीके प्रधानले उनको नाम प्रस्ताव गरेका थिए भने सतीश पोखरेलले समर्थन जनाएका थिए। यता आफूलाई पार्टीको कार्यवाहक अध्यक्ष चयन गरिएपछि अनित थापाले सभामा सम्बोधन राख्दै सुरुमै पार्टीका पूर्व अध्यक्ष विनय तामाङले गरेको निर्णयहरू खारेज गरे। विनय तामाङले एक्लो निर्णय लिँदै महकुमा समिति र समष्टि कमिटीलाई विघटन गरेको कुरालाई आज उनले खारेज गर्दै पुरानै कमिटीलाई पुनर्बहाली गर्ने निर्णय सुनाएका छन्। एक्लैले गरेको समष्टिहरू सबै जो डिजल्भ गरेछ अब यथावत रहन्छ। अहिले हिजो जुन सब डिभिजनहरू डिस्ट्रिक्ट कमिटी यथावत रहन्छ, त्यो गएर त्यहाँ समष्टिमा गएर कालिम्पोङको डिस्ट्रिक्ट कमिटीले सोध्छ, उहाँहरूसँग बुझ्छ, उहाँहरूको के भएको के पछि प्रब्लम उहाँहरूसँग सेयर गरेर मात्रै डिसिजन लिन्छ। हेर्नुहोस्, अबदेखि कसैले एक्लै यो गोजीको पार्टी जस्तो हामीले चलाउनु हुँदैन। यो पहाडको भविष्यको कुरा हो। विनय तामाङज्यूले पहाडमा आन्दोलित पहाड हुँदैन, अशान्ति गर्नु हुँदैन जुन सोच बनाउनु भएको छ, उहाँले सोचलाई विश्राम राखे पनि म उहाँकै सोचलाई अगाडि लिएर यो पहाडमा तपाईँहरूको माझ आउनेछु। बैठकमा सहभागी बन्न दार्जिलिङबाट सतीश पोखरेल, केशवराज पोखरेल, खरसाङबाट छिरिङ दाहाल, कालेबुङबाट रुदेन सादा लेप्चा, सञ्जबीर सुब्बा, विनय घिसिङ, दिपेन शेर्पा, रवि प्रधान लगायत करुणा गुरुङ, राजेश चौहान, अरुण सिगजी अनि अन्य केन्द्रीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै प्रवक्ता केशवराज पोखरेलले आजको सभामा सर्वसहमतिद्वारा महासचिव अनित थापालाई कार्यकारी अध्यक्ष चयन गरिएको जानकारी गराएका छन्। उनले पार्टीको पूर्णाङ्ग अध्यक्षको चयन नभइन्जेलसम्म महासचिव अनित थापालाई कार्यकारी अध्यक्षको रूपमा चयन गरिएको र महासचिवको पद पनि उनकोमा नै रहने बताएका छन्। यसरी नै पोखरेलले पार्टीको नाम गोजामुमो अनि झण्डा पनि पुरानै रहने बताएका छन्। यस बैठकले पार्टीका पूर्व अध्यक्ष श्रीमान विनय तामाङज्यूले जुन चाहिँ
इस्तीफा दिनुभएको थियो इस्तीफालाई हाउसले स्वीकार गर्दै पार्टी विचारमा अडिएको हुन्छ अनि जुन विचारलाई लिएर 2017मा यो पार्टी एउटा समूह भएर अगाडि बढेको थियो त्यो विचारलाई अगाडि लाने निर्णय गर्दै पार्टीलाई नेतृत्व गर्नको निम्ति कार्यकारी अध्यक्षको रूपमा जबसम्म पूर्णाङ्ग अध्यक्षको चयन हुँदैन एउटा त्यो पार्टीको संविधान अनुरूप पहिला त्यसलाई एजेन्डामा हालेर एउटा टेक्निकल कुराहरू छ र जबसम्म त्यो हामी पुरा गर्दैनौँ तबसम्मको निम्ति गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यकारी अध्यक्षको रूपमा सर्वसम्मतिद्वारा श्रीमान अनित थापाज्यूको चयन गरेको छ अनि सम्पूर्ण हाउसले सर्वसम्मतिले त्यसको प्रस्ताव ग्रहण गरेको छ। महासचिवको पोस्ट अनि कार्यकारी अध्यक्षको पोस्ट दुईटै श्रीमान अनित थापाज्यूकोमा रहन्छ जबसम्म हाउसले नयाँ अध्यक्ष निर्वाचन गर्नको निम्ति आधिकारिक कुनै एउटा डेट र मिति र मिटिङ गर्दा तबसम्म दुईटै पोस्ट उहाँकोमा रहन्छ। अध्यक्षको पदभार पनि एक्टिङ प्रेसिडेन्ट रूपमा उहाँले जिम्मा लिनुहुन्छ। अब के अलिक एक्सन स्टार्ट भयो आजमा त्यो एक्सनमा हामी पहिला पनि विश्वास गरेको थिएनौँ मैले पनि हामी विचारको समूह हो हामी त गोर्खा जनमुक्ति मोर्चा भन्ने हिँड्छौँ तपाईँहरूले के भन्नु तपाईँहरू माथि हो तर हाम्रो निम्ति यो गोर्खा जनमुक्ति मोर्चा हो झन्डा यही हो हाइकोर्टले हामीले होइन तर हाइकोर्टले अलिकति हामी कोर्टमा के भन्नु पर्छ त्यो हामी लिगल इस्यु हामी विल एड्रेस इन द कोर्ट। तपाईँ 13 तारिक प्रेस कन्फरेन्समा भन्नुभएको थियो हामी त्यसमा हामी त्यो वक्तव्य म यथावत छु सुनामी ल्याउँछौँ हामी ठुल्ठुलो माछाहरू यो समूहमा जोइनिङ हुन्छ पार्टीबाट पनि हुन्छ पार्टीबाट किन ल्याउनु ठुल्ठुलो माछाहरू ठुल्ठुलो व्यक्तित्वहरू समाजको वरिष्ठ सदस्यहरू है साथसाथै जो तपाईँहरूले जुन खेमामा पहिरो गएर उता गयो भन्दैछ त्यतापट्टिबाट पनि समयमा तपाईँहरूले हामी किञ्चित पनि हामीलाई केही यताउता केही भएको छैन सबै जो हामीसँग सम्पर्कमा हुनुहुन्छ हामीसँग अहिले पनि सम्पर्कमा हुनुहुन्छ अनि त्यो बयान जुन चाहिँ आलोक कान्तमा थुलुजुर मैले देख्थेँ अझै पनि हामी त्यसमा हामी कायम छौँ। अर्कोतिर सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले आफू राज्य सरकारसित मिलेर पार्टीलाई अघि लिएर जाने दाबी गरेका छन्। जो भी डिसाइड होगा सेंट्रल कमेटी बाई गोरखा जनमुक्ति मोर्चा तरफ से देखिए हमने बोला था गोरखालैंड का जमान दिल्ली में क्या हम लोग स्टेट से मिलकर काम करते हैं। गोरखा का सपना है गोरखालैंड लेकिन लेता ही नहीं गोरखालैंड बोल के बार बार हम लोग हमारा पार्ट चलाएंगे क्या हम लोग हमारा बच्चा लोगों को रोजगार उठाएंगे क्या तो हम लोग का गोरखालैंड गोरखा लोगों का सपना है हम लोग मिलेगा नहीं मिलेगा हम लोग मालूम लेकिन उसके गोरखालैंड की हम जो भी शिकायत बोला हमारा जैसे मैं पहले भी बोल रहा हूँ आलोक कांता में भी बोला था गोरखालैंड हमारा माँ है सो वी हैव टू रिस्पेक्ट दैट फीलिंग्स गोरखालैंड बोल के वोट नहीं पाओगे क्योंकि वोट की वजह हमने गोरखालैंड का शब्द नहीं यूज़ किया क्योंकि गोरखालैंड माँ है तो माँ के मतलब वोट की वजह नीलामी नहीं करूँगा बोलकर हम लोग सिद्धांत हिसाब से हम लोग काम करेंगे। अब पहले भी सरकार का साथ था अभी भी सरकार था कल की बिना सरकार हम लोग कुछ नहीं कर सकता। विनय तामाङले आफ्नो वचन पूरा गर्दै आज ठिक 11:19 बजे गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको झण्डा पातलेबास स्थित गोजामुमो बिमल गुरुङको पार्टी कार्यालयमा पुर्याइदिएका छन्। झण्डा पुर्याउन तामाङ आफै गएनन् उनले आफ्नो समर्थकहरूको हातमा घरमा लगाएको झण्डा अनि आफ्नो साथमा रहेको अन्य सबै झण्डाहरू बिमल गुरुङ समक्ष पुर्याइदिएका छन्। यता झण्डा ग्रहण गरेपछि बिमल गुरुङ भावुक बने साथमा रोशन गिरी अनि आशा गुरुङ पनि भावुक बनेका थिए भने बिमल गुरुङले रुँदै मेरो ढोका विनय तामाङको निम्ति सधैँ खुल्ला छ भनी बताएका छन्। यो आधारमा अहिले आज ठिक समय 11:19 भित्रमा यो झण्डालाई हामीले उहाँले पठाएको झण्डा यहाँ युवाको समूहबाट आएका सम्पूर्ण टोलीहरू मलाई यहाँ सुम्पिदिएको हामीले हृदय स्वीकार गरेर हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यो झण्डा उहाँले पठाइदिनु भयो यसको यो झण्डालाई मलाई मेरो तर्फबाट एकदम गराइदिनु
धेरै धेरै शुभकामना, हार्दिक शुभकामना। अघि यो झन्डा यो झन्डाको लागि कति प्रकाश पुगेको छ। आज एकदमै अनि मेरो दलको चाहिँ अलवेज हामी सँगै नै गोजामुमो 2 कालेबुङ जिल्ला समिति सदस्य सञ्जोग गुप्ताले आज पत्रकार सम्मेलन गरी आफू लगायत समग्र टिस्टा बुथ कमिटी अनित थापाको पक्षमा रहेको दाबी गरेका छन्। उनले विनय तामाङले आफूहरूलाई धोका दिएको र विनय तामाङको राजीनामाले पार्टीलाई कुनै बाधा सृजना नगर्ने बताएका छन्। र तपाईँले हिजोको दिनमा विनय तामाङ गुरु विमल गुरुङ गुरु भनेर यही झन्डामा आज हामीलाई 3.5-4 वर्षसम्म तपाईँले एउटा धोका दिएर राख्नुभयो। यो पार्टीमा हामी अन्धा जस्तो भएर यो पार्टीमा लागि पर्यो र तपाईँको पछाडि लागि पर्यो। तपाईँको यो जो पार्टीको अध्यक्षको हैसियतले हामीले हेरेर हामीले जुन एउटा रेस्पेक्ट गर्थ्यौँ, आज पनि हामी रेस्पेक्ट गर्छौँ, भोलि पनि रेस्पेक्ट गर्छौँ। तर जुन हिसाबले तपाईँले मानिसहरूलाई र अचानक यो पार्टीको मालिक आएको छ र पार्टीको झन्डाको मालिक आएको छ भन्दाखेरि मान्छे अनुहार पऱ्यो तपाईँले कति चाहिँ धोका दिएको रहेछ भनेर। उहाँले एउटा अध्यक्ष पदबाट जुन चाहिँ एउटा राजीनामा दिनुभयो, त्यो राजीनामाले कुनै पार्टीलाई ह्याम्पर पनि परेन, न भोलि दिनमा पर्छ। र उसको के थियो, उहाँको के थियो आफ्नो पर्सनल व्यक्तिगत प्रब्लम यो हामीलाई थाहा छैन। र त्यसले गर्दाखेरि आज हामी 3टा बुथको जुन चाहिँ एजुकेटिभ बडी प्रेसिडेन्ट सेक्रेटरी सबै हामी मेम्बरहरूले हामीले सल्लाह गऱ्यौँ। आउने दिनमा पनि, आजको दिनमा पनि, आउने दिनमा पनि हामीले नयाँ सोच नयाँ विचारमा जुन चाहिँ एउटा स्लोगन लिएर पहाडलाई बचाउनु भनेर एउटा पार्टीका हाम्रा महासचिव अनित थापा दाजु लिनु भएको छ र उहाँलाई नै हामी टिस्टा क्षेत्रलाई, सम्पूर्ण टिस्टा क्षेत्रलाई हामी समर्थन जनाउँछौँ, आज पनि जनाउँछौँ, भोलि पनि जनाउँछौँ। र भोलि के परेको खण्डमा हामी कतिवटा कुरोमा हामी रेडी छौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका सदस्य एवं कालेबुङ आञ्चलिक संयोजक विक्रम छेत्रीले आज पार्टीबाट राजीनामा दिएका छन्। उनले आज कालेबुङमा पत्रकार सम्मेलन डाकेर पार्टीको काम गर्ने तरिका अन्य लोकल पार्टी सरह भएको अनि पार्टीमा भएको गल्तीहरूको सुधार नहुँदा आफू आजबाट क्रामकमा रहन नसक्ने भन्दै पार्टीबाट बाहिरिएको बयान दिएका छन्। पार्टीमा केन्द्रीय कमिटी सदस्य पनि थिए, कालेबुङ आञ्चलिक कमिटी सदस्य, साथसाथै कालेबुङ आञ्चलिक सचिवको अनुपस्थितिमा मैले संयोजकको रूपमा पनि धेरै वर्ष काम गरेँ र आजदेखि उसो म क्रामकपाको साधारण सदस्यताबाट पनि राजीनामा दिन गइरहेछु। पहाडमा रहेको जति पनि राजनैतिक दलहरू छ उनीहरूको कार्यकलाप जुन देखिन्छ त्यो कार्यकलापमा केही छुट्टै केही आफ्नै पहिचानमा क्रामकपाले अघि काम गरिरहेको थियो। त त्यसपछि क्रामकपाको पनि अवस्था त्यही यहीँकै लोकल पार्टी जो यता टालियो, यताबाट भएन अर्कोपट्टि टालियो, यसरी नै अगाडि बढ्ने देखिएपछि विशेष गरेर म लगायत म जस्ता युवा जो आफ्नै बुतामा अगाडि बढ्नुपर्छ भन्ने जुन सोच रहेको छ यसलाई ठुलो एउटा आघात पुगेको महसुस गरेँ र पार्टीभित्र जुन गल्तीहरू हुँदै आयो त्यसलाई पनि सुधार गरिने कुनै प्रकारको कामहरू भएन। भन्दै जान्दै बुझ्दा बुझ्दै पनि यो चिजमाथि अनदेखा गरियो र जनताको स्वार्थ कम्ती, आफ्नो पार्टीको वर्चस्व बसिरहनुपर्छ, आफू बाँचिरहनुपर्छ, आफ्नो दोकान चलिरहनुपर्छ भन्ने जुन यो छ योदेखि जनता विरक्तिको छ। त्यसले गर्दा नै कुनै नयाँ समीकरण बनिने सङ्केत छ, राजनैतिक भ्याक्युम छ। त्यो भ्याक्युमलाई अलग राज्यकै जुन मुभमेन्टमा अगाडि जानु पर्छ भन्ने मान्छेको जनताको जुन विचार छ र त्यसलाई लिएर नै काम गर्ने सोच।
खर्साङ बजारको बाटोहरूमा गैर कानुनी तरिकाले लगाएको पसलहरू आजदेखि नलगाउने अनि अबदेखि लगाएको देखे खर्साङ नगरपालिकाले कानुनी कारबाही गरिने भएको छ। आज खर्साङ नगरपालिकाद्वारा खर्साङ बजारको बाटोतिर राखिएको पसलहरूको निरीक्षण गरेको छ। बाटो पसल मालिकहरूलाई आफ्नो दोकानको अगाडि राखेको अवैध दोकानहरू अब उसो नलगाइदिने निवेदन गरिएको छ। यदि नगरपालिकाले गरेको निवेदनलाई अनदेखा गरेर पुनः पसलहरू बाटोतिर राखेको भेटाए कारबाही गरिने भएको खर्साङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले बताएका छन्। आज हामीले 23 तारिकदेखिको 27 तारिक त्यहाँदेखिको माइकिङ गरिसक्यौँ, फेरि आएको छौँ। भोलि पर्सिदेखिको फेरि हाम्रो कसैलाई केही नभनिकन उठाइदिन्छु, त्यति बेला मन नदुखाउनु। जनतालाई बनाएको निम्ति, जनता हिँड्ने बाटो बनाएकोलाई, जनतालाई निर्माण गरेको बाटो जो चाहिँ असुविस्ता नहोस्। भोलिको दिनमा यो यसरी फुटपाथ तपाईँले देख्नु हुँदैछ, कुनै पनि एक्सिडेन्ट भयो भनेदेखिलाई यहाँनिर एउटा स्ट्रेचर लिएर कुनै एउटा बिमारीलाई ल्याउने पनि एउटा बाटो छैन। र त्यसले गर्दाखेरि एउटा नगरपालिका जनप्रतिनिधित्व भएर जनहितको निम्ति र जनताको असुविस्तालाई मध्यनजर राखेर आज हामीले यो पाइला टाल्नु हाम्रो बाध्यता हो। एज पर बीएम एक्ट जुन प्रकारले कानुनले जुन प्रावधान दिएको छ त्यो कानुनलाई मध्यनजर राखेर जनता हिँड्ने माथि जुन बाटो छ त्यसमा चाहिँ अवैध प्रकारले चाहिँ दोकानदार नगरिदिने र यही अनुरोध गर्नको लागि हामीले उहाँलाई आज हामीले फेरि सम्झाउने काम गर्दैछौँ। भोलिदेखिको हाम्रो इनिसिएटिभ हुन्छ, कुनै टाइम पनि यो जग्गामा देखेको छ भनेदेखिलाई हामी गाडी लिएर पुलिस फोर्स लिएर आएर दोकानपाट अनि मान्छेलाई पनि हामी उठाएर थानामा लैजान्छौँ र म्युनिसिपालिटी कानुन अनुसार हामी कारबाही गरेको हुन्छौँ। यसरी नै अर्कोतिर पसलेहरूले यदि अलग्गै नगरपालिका विभागले दोकान गर्न जग्गा दिए असल हुने बताउँदै पसलेहरूलाई उठाउने मात्र होइन तर बनाउने कुरा पनि गरिदिए राम्रो हुन्छ भनी बताएका छन्। यो बस गर्ने बेला होइन, किन भन्दाखेरि पब्लिकले जुन चाहिँ हामीलाई कम्प्लेन गरेको छ त्यो आधारमा हामी आएको नि, हामी बस गर्न आएको होइन। ठिकै छ, लास्ट इयर पनि मलाई भनेकै हो, त्यो पनि मलाई घटाइदिए। फेरि पनि भन्छ भने फेरि घटाइदिउँला, त्यसमा असुविधा केही पनि छैन मलाई त है। तर अब भन्नु चाहेको छ मलाई के हो भने चाहिँ जस्तै अब अरू जग्गामा हामीलाई स्पेसली अलग जग्गा दिएर गराइदियो, जति पनि क्रसिङ फुटपाथहरू छ उनीहरू त्यहाँ सिफ्ट गरिदिएर चाहिँ मलाई त्यो राम्रो होला। किनभने जहिले पनि यहाँ उठाउने मात्रै कुरा गर्नुहुन्छ, बनाउने कुरा गर्दैन, यो चाहिँ हामीलाई अझै असुविधा छ। मङ्पू जोन टिएमसी कर्मचारी सङ्गठन गठन गरिएको छ। क्षेत्रको पिडब्ल्युडी बङ्गलोमा सभा सम्पन्न गरी टिएमसी सिन्कोना कर्मचारी मङ्पू जोनल समिति गठन गरिएको हो, जसको सभापति सञ्जय थापा, कार्यकारिणी सभापति लोकमणि शर्मा, उपसभापति अकबर राई, सचिव पवल प्रधान, सहसचिव दिव्य गुरुङ, रूपास तामाङ, सुजित राई, प्रमुख सल्लाहकार रेजिना गुरुङ, सञ्जय सुब्बा, नवीन मिश्र, दीप थापा, बीएस राई, पुष्कर सन्यासी, किरण ब्लोन, सुभाष राई आदिलाई चयन गरिएको छ। टिएमसी सिन्कोना जोनल समिति नवगठित सम्पूर्ण पदाधिकारीहरूलाई सबै पार्टीका कार्यकर्ताहरूले खदा लगाएर स्वागत जनाए। यसरी पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै टिएमसी केन्द्रीय समिति युनियन नेता सन्तोष खवासले पार्टी अनि युनियनले सिन्कोना बगानका श्रमिकहरूको पदोन्नति अनि बदली कामको निम्ति काम गरिरहेको अनि चाँडै नै फेरि कोलकातामा गएर यस विषयमा द्रुत गतिमा कार्य गर्ने भएको जनाएका छन्। सिन्कोना प्लान्टेसनको मजदुरहरूको वेज रिभिजन हुनुपर्ने, यो 2009 मा फिक्सेसन भएको थियो, त्यसलाई रिभाइज गरिनुपर्ने अनि 2011 देखि जुन हाम्रो अपग्रेडेसन ग्रुप डी देखि मजदुरदेखि ग्रुप डी मा जाने जुन प्रक्रिया थियो, यो प्रक्रिया चाहिँ सबजुडिस भएर जुन पेन्डिङ भएको थियो, यो केसलाई हामीले अगाडि लानुको निम्ति दुवैवटा मुद्दा थियो र यो मुद्दालाई हामीले खुबै सिरियसली सरकारसँग सम्बन्धित विभागहरूमा करस्पोन्डेन्स सुरु गर्यो। यो हामीले कलकत्ताको हिल एफिएसमा गएर जुन कामहरू गर्यो अनि फिनेन्सले पनि हामीले फिनेन्स डिपार्टमेन्टसम्म चाहिँ यो इलेक्सन अगाडि पुर्याउन सक्यौँ र अब फेरि त्यो प्रक्रियालाई हामी यथाशीघ्र अगाडि लानेछौँ। किन अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अनित थापा बने गोजाउमा 2 का कार्यवाहक अध्यक्ष। आफू कार्यवाहक अध्यक्ष बन्ने बित्तिकै विनय तामाङले विघटन गरेको महकुमा र समष्टि समिति अनित थापाले गरे पुनर्बहाली। पार्टीको नाम गोजामुमो अनि झण्डा पनि पुरानै रहने केशवराज पोखरेलको भनाई। राज्य सरकारसित मिलेर पार्टीलाई अघि लिएर जाने अनित थापाको भनाई। संस्थापक अध्यक्ष विमल गुरुङको दलीय कार्यालयमा विनय तामाङले पठाए झण्डा र राजीनामाको प्रतिलिपि। विनय तामाङको निम्ति सधैँ ढोका खुल्ला रहने विमल गुरुङको भनाई।
समग्र टिस्टा बुथ कमिटी अनित थापाको पक्षमा रहेको संजोग गुप्ताको भनाई। क्रामाक्पा कालेबुङ आञ्चलिक कमिटीका सदस्य विक्रम छेत्रीले दिए पार्टीबाट राजीनामा। अनि खरसाङ बजारको बाटोहरूमा गैर कानुनी तरिकाले लगाएको पसलहरू नगरपालिकाद्वारा गरियो बन्द। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्ता समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 10 माइल पावर हाउस नजिक निवासी स्वर्गीय किरण खड्काको गत 9 जुलाई 2021 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 20 जुलाई 2021 मङ्गलबारको दिन मारवाड भवनमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र आफन्तजन साथै शवयात्रामा सामेल हुनुहुने महानुभावहरूलाई उनको अन्त्येष्टि कार्यमा उपस्थित भई श्रद्धाञ्जली अर्पण गरिदिने अनुरोध गरिन्छ। विनीत राधा खड्का आमा, विमला खड्का पत्नी, सौरभ खड्का, सुमिरन खड्का छोराहरू लगायत सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ इस्टमेन रोड प्यारामाउन्ट स्कुल निवासी साथै प्यारामाउन्ट स्कुलका संस्थापक एवं सेन्ट अगस्टिन स्कुलका पूर्व शिक्षक स्वर्गीय टेकबहादुर लामाको गत 2 जुन 2021 को दिन निधन भएको थियो। उहाँको घेवा कर्म आगामी 20 जुलाई 2021 मङ्गलबारका दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत मन्नु लामा, श्रीमती धनञ्जय अनुपम, छोराहरू सीमा सलिना बुहारीहरू, ओमिता छोरी, सुशान्त, दीपशिका, ऋषभ, देवांश, हेवान, नाता नातिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9933 166 150 अनि 98320 74908। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर काट रोड द क्यानोपी हाउस निवासी स्वर्गीय एडभोकेट सञ्जय भूषण राईको गत 12 जुलाई 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 जुलाई 2021 को दिन निज निवासमा हुने तय भएको छ। यसर्थ उक्त अन्त्येष्टि कार्यमा सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत डाक्टर जयश्री राई पत्नी, माया राई भाउजू, डाक्टर जयचन्द्रन केएस ज्वाइँ, डाक्टर सुरभि राई बहिनी, वेदान्त राई छोरा एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 98326 78811 अनि 8617010338। Are you in an emotional pain? Do you feel overwhelmed and panic? Are you in a state of fear, feeling lonely, depressed, not having the courage to do anything? Are you lacking self-confidence? Are you sleep deprived? Do you get spiral of negative thoughts and feelings? If you are suffering from any of such problems, then your worry ends here. As a first enterprise in a holistic emotional management space in entire North Bengal and Sikkim, Let's Heal is here to empower you with all the necessary tools and strategies to lead a happy and a contented life. Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapists. We offer drugless therapies to address issues like anxiety, panic, depression, low self-confidence, pain management, sexual issues, past life therapy, study habits,
relationship issues, behavioral issues, weight management, alcoholism, smoking, and many other health issues. We offer multiple therapies to change and modify your thoughts and beliefs at conscious and subconscious level, thereby bringing a permanent positive change in your life. For more information and to book an appointment, contact us at Let's Heal Consulting. Contact number 8369197180. Address City Center Mall, Block G, Office number 426, Siliguri. Website www.letsheal.in. सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर M.K. हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर A.K. विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर,
चेयर कमोड, वॉकिंग स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल।
यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।